आज चाहिँ इन्टरनल कन्ट्रोल एन्ड कोसो फ्रेमवर्कको बारेमा चाहिँ भिडियो बनाउनु परिरहेको छ, जुन चाहिँ आरबी तथा नेपाल राष्ट्र ब्याङ्क तथा राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि एकदमै महत्त्वपूर्ण टपिक हो। यदि तपाईँलाई यो भिडियोको मन परेमा लाइक एन्ड सब्सक्राइब गर्नुहोला। धन्यवाद। धन्यवाद. Thank you. If you are like this video, please subscribe my channel to get the notification of the videos. Thank you.